अनि भगवान परमात्माले राष्ट्रले रचाउनु हुन्छ रे भनेर सर्व प्रकारबाट हेर्ने व्यक्तिको पनि आगमन भयो। वृन्दावनमा रहन न बज्यो वंशी बाजा, कृष्णजीले रासलीला रचाउँछन् रे आज, जानी होइन हेर्नलाई, सबैजना जानी, गोकुलबाट पनि आए, मथुरा द्वारकास्थमा भयो, आकाशमा पनि सारा देवताको विमान त बाक्लै घुमेर हेर्न थाल्यो। कहिले काहीँ हामी प्लेन चढ्दा डिले हुँदाखेरि घुमाएर राख्छ नि, स्लो गतिमा त कहिले अड्याएर राख्छ नि, त्यही ढङ्गले सबै घुमेर हेर्न थाले। गन्धर्व अप्सराहरू पनि बडा प्रसन्न भएर हेर्न थाले। कृष्ण भगवान्ले गोपीका घेरामा रास रचाउन थालेपछि ब्रह्मा विष्णु महेश्वरलाई पनि त्यहाँ रोक लगाइयो, जान दिएन, कामदेवलाई जित्न सक्दैनन् भनेर त्यहाँ रोक लगाइयो। कृष्ण भगवान्ले यसरी रास खडा गर्नुभयो। अनि जब गएर कामदेवले आफ्नो हावभाव प्रस्तुत गर्नुभयो, गोपिनीहरू सम्पूर्ण काम वासनामा डुबे, भगवान परमात्मा श्रीकृष्णको स्पर्शले उनीहरू तृप्त आनन्द प्राप्ति हुन्थ्यो, पानीमा डुब्थे, आउँथे, नुहाउँथे, कृष्ण भगवान्सँग नाच्थे, जति गोपी त्यति कृष्ण भरम नाचिदिनु भयो। अनि कृष्ण भगवान्सँग गोपी मण्डल नाचेको देख्दा आकाशका जुनर थाराले हेर्न थाले लोभीका पाराले धिक्कारो साथ, त्यस्ता कृष्णसँग नाच्न पारौँ भन्छ। कति अप्सराहरू चाहिँ व्यर्थै हामी स्वर्गमा आएको, कृष्णसँग खोइ नाच्न पाएको। यो सङ्गीतमय भागवत कति सङ्गीत कति छ, प्रत्येक शब्द नै लयमा छ जोगी। यो भजनै भजनमा कथा भन्न सकिन्छ, गफ गए जसरी भन्न सकिन्छ, जुन जसरी पनि भन्न सकिन्छ, पनि गाह्रो छैन, सङ्गीतमय भागवत हो, हरेक शब्दमा सङ्गीत छ। त्यसले गर्दाखेरि अब हे अहिले हामीले तपाईँको चाहिँ व्यर्थे हामी स्वर्गमा आएको, कृष्णसँग खोइ नाच्न पाएको भनेर अप्सराहरूले भन्नुभयो, व्यर्थे हामी स्वर्गमा आएको, कृष्णसँग खोइ नाच्न पाएको अप्सराहरूले भने भन्दा पनि हो, व्यर्थे हामी स्वर्गमा आएको, कृष्णसँग खोइ नाच्न पाएको अप्सराहरूले भने भन्दा पनि हो, व्यर्थे हामी स्वर्गमा आएको, कृष्णसँग खोइ नाच्न पाए भन्दा पनि भयो, ढङ्ग पुर्याउनु जान्नु पऱ्यो नि, अनि भजन गायो भनेर हुन्छ, यो त ढङ्ग मिलाउनु पर्छ, यहाँ त्यतिकै भएर हुँदैन, ल्याउनु पर्छ पारा, सबैतिर मिलाएर चक्र सम्झाएर ल्याउनु पऱ्यो। त्यसले गर्दा अप्सराले पनि भने, देवता हामी स्वर्गमा आएको, कृष्णसँग खोइ नाच्न पाएको, कृष्णसँग नाच्न नै पाएनौँ हामी के गरौँ प्रभु, त्यही भने ढिक्क मान्न थाले, नाच्दै थिए, गाउँदै थिए, सबैलाई भगवान्ले रासमञ्चमा राखिदिनु भयो, रासक्रीडा सुसम्पन्न भयो, अनि भगवान्ले सबैलाई बिदाई गर्नुभयो गोपी मण्डललाई। गोपिनीहरू घरमा आउँदाखेरि उम्लन ठिक्क परेको दुध त उम्लँदै पो रहेछ, उम्लेर गएको छैन, खाना थप भनेर थाल यसो थापेका पति त थाल घिसार्दै पो रहेछ, रुन सुरुवात गरेका बच्चा त रुन सुरुवात थाल्दै पो रहेछ, माउको दुध खान दौडे बाछो हिँड्दै पो रहेछ, दुधको थुन पगारे बाछो तान्दै पो रहेछ, जुन काम जुन अवस्थामा छोड्नु भएको थियो त्यस्तै नै छ, काहीँ कतै एक सेकेन्डको पनि समय फरक परेन, त्यत्रो टाइम भगवान्ले मायामा चट्ट भुलाएर छिण पारिदिनु हो। यसरी गोपिनीका साथमा रास रच्नु हो, परीक्षित महाराजले प्रश्न गर्नुभयो गुरुबाबु, त्यस्तो ब्रह्माण्डका नायक भगवान परमात्माले गोपिनीका घेरामा नाचेर के अघि ठुलो काम गरे होला, यो त मलाई ठिक लागेन भन्नु परीक्षित महाराजले, राजन तपाईँलाई मैले आज भागवत सुनाएको पाँचौँ दिन हो, तर तपाईँको मन चाहिँ कर्म वासना विषय वासनाबाट छुटकारा पाउन सकेको रहेनछ, तपाईँले भगवान् परमात्मा श्रीकृष्णको र गोपिनीको यो लीलालाई सामान्य व्यक्तिगत जीवनमा ल्याएर जोड्नुभयो, त्यो होइन, भगवान् परमात्माले गोपिनीका घेरामा नाचिदिनु किन परेको थियो भने मैले अलिकति प्रसङ्ग अघि पनि छुवाएको थिएँ, यो देवी भागवतमा अलि राम्रो प्रसङ्ग आउँछ, नर और नारायण अवतार लिएर बद्रीपालमा तपस्या गर्दा इन्द्रले विघ्न बाधा गर्न अप्सरा पठाए, ती अप्सराहरू सेवा गर्दा गर्दा बुढी भइसकेछन्, बिचरा जवानीमा आएका आफ्नै सेवामा बुढी भइसकेछन्, सेतै कपाल खुलेका, अनि राम्रै कुरा माग्नु भनेर चाहिँ के चाहन्छौ वरदान माग भनेको, ती बुढीहरू पनि अन्त्यतिर लग्दैछन् कुरो चाहिँ, अब हामीलाई वरदान दिन चाहन्छ भने बाछा गर भने एक बाजा दुई बाजा तिन बाजा लौ त्यसो भए तपाईँसँग बिहा गर्न चाहन्छौँ भन्दैन ती बुढीहरू भयो, अब हामी त अहिले आबाल ब्रह्मचारी छौँ, यहाँ नराउ नारायण अवतार, हामी यो बिहा गर्न चाहँदैनौँ, भस्म पार्दैन आँटेको नरले नारायणले सम्झाउनु भयो, अघि भक्त प्रह्लादसँग चोरी खोज्दा त्यत्रो नष्टको तपस्या नरिसाउँछ, तिमीलाई वरदान दिनु भन्नुभयो, ल अहिले होइन, द्वापारका अन्त्यमा मेरो अवतार हुँदै आउने क्रममा म कृष्ण अवतारमा आइपुग्छु, तिमीहरू गोपिनी भएर जन्मनु,
अनि तिमीहरूले अहिले दिएको वरदानमा तिमीहरूसँग सँगै शारीरिक रूपले सँगै म बस्नेवाला छैन, तिमीहरूसँग सँगै नाचिदिन्छु भन्नुभयो त्यो भगवान्ले। र त्यो तपाईँको पाँच वर्षको उमेरमा गोपिनीहरूको साडी चोरी लगाएर कदमको रूपमा राखिदिनुको तात्पर्य त्यही बेलाको एक किसिमको एउटा पाटोको वर्णन पूर्ण गर्न, दोस्रो अहिले आएर नाचिदिएर पूर्ण गर्नु भएको कुरो यति हो। कुरो बुझ्नु छैन अन्त कता कता भन्या छ के भन्या छ है, आफूलाई शिवजीसँग तुलना गरिया छ, गाँदा नखाउन बाबु भन्यो भने शिवजीको प्रसाद हुन्छ, उसलाई खान मन लागेको गाँदा शिवजीको प्रसाद, अब त्यो शिवजीकै भक्त भएर शिवजीको प्रसादै खाने भए त शिवजीले हलाल कालाकोट बिस खाए एक भाँडा मेटासी किनेर खाइहेर न त ल शिवजीको प्रसाद हो त्यो भन्यो, आफूलाई खान मन लागेको गाँदा भन् धतुरजी शिवजीको प्रसाद पै अनि त्यहाँ गएर तपाईँको त्यसपछि एउटा गएर अनि त्यो नि त शिवजीको प्रसाद होइन र शिवजीले सर्पको माला गलामा कतरा कार्य गरी गर्न सकिन्छ, भगवान्ले के गरे होइन के गर्ने हामीले भन्ने कुरा हो। ए बाबु घर परिवार मिलाएर यसो गल्ती नगर भने कृष्ण भगवान्ले त 16108 बिहा गर्न हुन्छ, मैले दुईवटा भनेर धाक लगाइहाल्छ बिचारी घरै किसिनमा दिएँ, उसले भनेर जस्तो एउटा साडी लाउनु नपरेर रात दिन धोएर बसिरहेकी छ बिचारी त्यो है, एउटा श्रीमतीको हालत त्यो छ धाक लगाउँछ कृष्ण भगवान्सँग तुलना गर्छ र मैले दुटी ल्याउन के हुन्छ भन्छ, त्यही एउटीलाई खुसी पार्थे कति प्रसन्न भएर बहादी पनि मेरो स्वामी त देउता कति भाग्यले पार्छु भन्ने पारो नि श्रीमतीलाई, रात दिन रोएर बसिरहेको छ बिचरा नलाउन मन लागेको लागि छ, त्यही एउटालाई राम्रोसँग पाल्नु नि भगवान्ले के गरे होइन हामीले के गर्ने नि भन्ने कुराकानी हो। त्यसले गर्दाखेरि हामीले हरेक कुरालाई गलत ढङ्गले अर्थ्याउन हुँदैन, सही ढङ्गले अर्थ्याउनु पर्दछ, कुरो बुझाइ छैन। खानेवालाहरूलाई चित्त दुखेर छोडेन भनेदेखि उनीहरूकै व्यवहार राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, मलाई के हुन्छ होइन त, त्यो नखानु खैनी सुटी चुरोट मेरी खाने गरेर चाहिँ छैन, यहाँ सम्झेर नखाने अलिपट्टि पर गर यसो गर यसो म कतिसम्म सर्तामा जाँदा देख्छु, यसो सर्ताको एक बाहिर गयो जग्गे बाहिर गयो अनि यसो गर्दाखेरि यसो हामीले चाहिँ यसो लुगाइटो फाल्छ, किन डराउनु कोहीसँग डराउनु पर्दैन आफ्नो स्वास्थ्यसँग डराउनु कि होइन, आफ्नो स्वास्थ्यसँग डराउनु आफ्नो इज्जतसँग डराउनु अरूसँग डराउनु पर्दैन, आफ्नो इज्जतलाई ख्याल गरे पुगेन, आफ्नो स्वास्थ्यलाई ख्याल गरे पुगेन, आफ्नो व्यवहारलाई ख्याल गरे पुगेन पुगे होइन, त्यस कारणले जाँड रक्सी धुम्रपानले चाँडै मर्नुपर्छ, जाँड रक्सी धुम्रपानले चाँडै मर्नुपर्छ, धन मान आयो इज्जत सबको नष्ट गर्छ, धन मान आयो इज्जत सबको नष्ट गर्छ, त्यही भएर यस्ता कुलतलाई हामीले सदैव जीवनबाट हटाउनुपर्छ, हुन्छ कि हुँदैन, त्यस कारणले गर्दा आज जो कि यसरी रास सम्पन्न पारेर पठाउनु हो, भगवान्ले यो कारणले गर्दा राजन गोपिनीको घेरामा नाचिदिन परेको तिनलाई सम्झाउनु हो। त्यसबाट भगवान् वृन्दावनका बिचमा पुनः गएर लीलाहरू गर्नुभयो, गोपिनीहरू लिएर बस्थे अनि पछि लिएर दाजु बल्ल नै लिएर जानुभयो भगवान् वृन्दावन, पुनः लीलाहरू गर्नुभयो त्यस